यहाँलाई क्रिस्टी अभिवादन अनि जय मसीह। म सनराय यहाँहरूको अगाडि परमेश्वरको आत्मिक खोराक लिएर उपस्थित भइसकेको छु। यहाँलाई चल्दो बल्दो प्रकोपको महामारी कोरोना भाइरसले सताएको समय छ। सम्पूर्ण जगतका मानिसहरू भयभीत भएका अवस्था छ र आज मेरो मेसेज यहाँलाई बिलिभर्स इन टाइम्स अफ अनसर्टेनिटी यानी कि अनिश्चितता भएको अवस्थामा विश्वासीहरू कसरी यसलाई सम्हाल्छन् त, यानी कि विश्वासीले अनिश्चित यस्तो समयमा कसरी सम्हालिन्छन् र अरूलाई कस्तो ढाढस दिन्छन्। सर्वप्रथम प्रश्न उठाएर सुरु गर्न चाहे मैले। एउटा प्रश्न यो हो कि हाउ शुड बिलिभर्स इन क्राइस्ट ह्यान्डल द टाइम सच एज दिस, द टाइम अफ अनसर्टेनिटी। विश्वासी जनहरूले, येशू ख्रीष्टमा विश्वास राख्ने विश्वासी जनहरूले यस्तो अनिश्चित काल समयमा कसरी सम्हालिन्छन् त। र जब हामीलाई सर्व ज्ञातै भएका कुरा कोरोना भाइरस यानी कि कोभिड-19 जुन आज संसारभरि प्रकोपको रूपमा मानिसहरूलाई भयभीत तुल्याइसकेको छ। कयौँले शरीरमा ज्यान गुमाइसकेको छ, कयौँ हस्पिटलाइज भएको छ, कयौँको जागिर घर परिवार विभिन्न देशवासीहरू विदेश गएका काम रोजगारमा गएका सबै तहस नहस भएको अवस्था छ। यसै प्रसङ्गमा म यहाँलाई के कुरो बताउन आज यहाँको सामु उपस्थित भएको छु। कयौँ अग्रजहरूले, ख्रिस्टीय जनका प्रिचरहरू, पास्टरहरू जो कोही पनि हुन्छ, उहाँहरूले युट्युब मार्फत कयौँ किसिमको वचनहरू बाँडेर प्रशस्त पाउँछौँ। म पनि हेर्छु, रमाइलो लाग्छ। कयौँ ज्ञान गुणका कुराहरू पनि छन्। तर म यो पोजिसनमा छैन कि उहाँहरू साँचो हुनुहुन्छ वा उहाँहरू गलत हुनुहुन्छ। मेरो पोजिसन चाहिँ यहाँहरूलाई यो ठाउँमा लान चाहन्छु कि caution, I would rather caution all of us as a Christian to watch out to these YouTubers, because all of them what they say may not be true 100%. र 100% बताएका मेसेजहरूमा साँचो नहुन सक्छ भन्ने यहाँहरूलाई मेरो सुझाव पनि छ। र आजको यस शीर्षकमा बिलिभर्स इन टाइम्स अफ अनसर्टेनिटी म यहाँहरूलाई यति कुरा सचेत गराउन चाहे सुरुमा कि हामी तपाईँ इसाई भएकोले गर्दाखेरि we have to be mindful of God and man. परमेश्वर सृष्टिकर्ता र मानिस भन्ने दुईटा खण्डलाई, दुईटा पक्षलाई स्पष्ट हामीले बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो। र बाइबलीय शिक्षाको अनुसार बाइबलका पदहरू, पवित्र धर्मशास्त्रले उल्लेख गरेका दाबीका आधारमा परमेश्वर भन्ने बित्तिकै हामी इसाई जातिले परमेश्वरलाई यसरी विश्लेषण गर्छौँ कि God is omniscient, omnipotent and omnipresent, यानी कि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ र सर्व उपस्थित हुनुहुन्छ। अर्को परमेश्वरको विशेषता हामीले याद गर्नुपर्छ, गिभर अफ लाइफ and has right to take life for his own reason. परमेश्वर भन्ने बित्तिकै बाइबलीय दाबी यो हो, सत्य कुरो कि परमेश्वर जीवनदाता हुनुहुन्छ र उहाँ आफै स्वयं हुकुमको न्यायाधीशकर्ता पनि हुनुहुन्छ। उहाँ आफैमा त्यो अधिकार, सार्वभौम अधिकार पनि प्र्याक्टिस गर्नुहुन्छ कि उहाँले जीवन दिन सक्नुहुन्छ र लिन पनि सक्नुहुन्छ। यो हाम्रो बाइबलीय शिक्षाको अडान हो। र तेस्रो, परमेश्वर सुप्रिम जज हुनुहुन्छ।
अति उच्च न्यायाधीशकर्ता पनि हुनुहुन्छ, जसको हातमा संसार सम्पूर्ण पृथ्वी ब्रह्माण्डको सृष्टिको होल युनिभर्स उहाँको नियन्त्रणमा छ, अन्डर हिज फुल कन्ट्रोल। यति परमेश्वरको विशेषता हामीले याद गर्यौँ भने हामीलाई धेरै कुरा बुझ्न, यो महामारीको अवस्थालाई निर्क्योल गरेर हेर्न, गहिरिएर बुझ्नका लागि ठुलो मद्दत पुग्छ भन्ने मेरो विश्वास हो। र अर्को खण्डमा मानव भन्न बित्तिकै विश्वासी वा अविश्वासी सम्पूर्ण मानव जातिले परमेश्वर भन्ने नमान्ने जातिहरू छन् भए तापनि हामी इसाई जाति, विश्वासी जातिले चाहिँ बाइबलको पवित्र धर्म शास्त्रको आधारमा के भन्न सक्छौँ भने प्रार्थनामा मजबुत भएर मानवको विशेषतालाई ध्यान दियो भन्न चाहन्छु। अनि बी स्ट्रङ इन योर ट्रस्ट अन गड एन्ड जिजस क्राइस्ट। हामी परमेश्वर प्रति राखिएको भरोसामा मजबुत भइरहनुपर्छ भन्दै मानवको विशेषता यसरी हामी बुझ्दछौँ। मानव एक सीमित विवेक भएका सृष्टि हो। त्यसैले जुन घटना अहिले यो प्रकोप छ, महामारी छ, कोभिड-19 को संसारलाई नै झकझकाएको छ, घचघचाएको छ। यसैले मानिस सीमित विवेक भएकोले गर्दाखेरि हामी सबै कुरो अर्थै हाल्न सक्दैनौँ। प्रियजनहरू, यसमा हामी सजग बस्नुपर्छ। दोस्रो, इसाई जातिलाई परमेश्वरले विवेकको आशिष दिनुभएको छ। वी एज अ क्रिस्चियन have the gift of wisdom। ध्यान दिनुहोस्, सही विवेक सही ठाउँमा प्रयोग गरिएन भने हामी आफै आपत्तिमा पर्छौँ, कुनै कुरो बुझ्दैनौँ। यो मेरो यहाँलाई आह्वान छ। हामी गिफ्टेड, हामी आशिषित जाति हौँ कि परमेश्वरको ज्ञान हरेक इसाईमा छ। यसलाई सही ढङ्गले प्रयोग गर्यौँ भने प्रियजनहरू हामी बुझ्दछौँ कि यो किन कसरी यसलाई ह्यान्डल गर्ने भनेर। र तेस्रो, हामी इसाई जातिहरूलाई परमेश्वरले जिम्मेवारी पनि ठहराउनुहुन्छ। वी एज अ बिलिभर्स आर रिस्पोन्सिबल टु ह्यान्डल द टाइम सच एज दिस। यस्ता कोभिड-19 कोरोना भाइरस यस्तो दर्दनाक कीटाणुको विरोधमा कसरी यसलाई सम्हालिने भन्ने प्रसङ्गमा हाम्रो जिम्मेवार बोध भइकन हरेक इसाईलाई मेरो आह्वान यो छ। प्रिय मण्डलीका मित्रजनहरू, जहाँ जहाँ हुनुहुन्छ यहाँ प्लिज मेरो अनुरोध छ यहाँहरूलाई आफ्नो जिम्मेवारदेखि विमुख नहुनुहोस्। भलाइ हामी क्वारेन्टिन भन्छन्, सेल्फ क्वारेन्टिन भन्छन्, सरकारले तोकेको क्वारेन्टिन छ, यदि भेटाइहालेको छ भने हामी एउटा क्वारेन्टिन अवस्थामा बस्नुपर्छ। त्यसमा पनि दुई पक्षीय भलाइ नै छ, आदेशको पालना छ। इसाई जाति त आदेशको पालना गर्ने सर्वप्रथम रनर हो। यसैले हामी जिम्मेवारदेखि विमुख नहौ भन्ने यहाँहरूलाई त्यो पनि याद राख्न चाहन्छु। र हामीले अहिलेसम्म यी छर्लङ्ग हुनपर्छ कि परमेश्वर भन्नाले कुन खालको परमेश्वर, हामीले विशेषता बाइबलीय दाबीमा याद गऱ्यौँ। र यहाँको अगाडि I would like to take you through 5 areas in which all believers must understand and act। यहाँलाई म 5वटा बुदाहरूमा लानेछु जुन चाहिँ मेरो हिसाबले सम्पूर्ण इसाईहरूले बुझ्नु पनि जरुरी छ र त्यसमा व्यवहारमा उत्रिन पनि जरुरी छ। यो अनसर्टेनिटीको टाइम हो, यो अनिश्चितताको समय हो। यसैले वी अल बिलिभर्स मस्ट, हामी सम्पूर्ण विश्वासी जनहरूले नम्बर 1, पहिलो नम्बर, स्टे प्रेयरफुल, निरन्तर प्रार्थनामा लागिराख्नुपर्छ। नम्बर 1, यसको लागि सम्बन्धित पद पहिलो तेसलोनिकी अध्याय 5 को 16 देखि 18 सम्म पावलको पत्रबाट म यहाँलाई पढेर सुनाउँदैछु। पहिलो तेसलोनिकी 5 को 16 देखि 18 सम्म, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि
ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अब यी पदले के भन्न खोजेको हामी यसलाई नघटाई बुझ्नुपर्छ। सधैँ आनन्दित रहो। यो अलिकति बेग्लै विषयको प्रसङ्ग भए पनि आनन्दित रहनुपर्छ, किनभने रोमी 8:28 को हिसाबले सम्पूर्ण कुराहरू परमेश्वरले हरेक घटनाहरूबाट असलै काम गर्नुहुन्छ। त्यो अर्थमा आनन्दितता रहनै पर्छ। तर पनि मेरो जोड चाहिँ यहाँलाई 17 पदमा निरन्तर प्रार्थना गरिरहो। आमेन। सम्पूर्ण क्रिस्चियन मण्डलीका जति जनहरू हुनुहुन्छ, विश्वासी जनहरू हुन्छ, निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। हामीलाई परमेश्वरको सल्लाह छ। सच्चा हृदयले परमेश्वरलाई माग्यो भने विश्वासको प्रार्थनामा उहाँले सुनवाई गरिदिनुहुन्छ। 18 मा सबै परिस्थितिमा धन्यवाद देऊ। किन त्यसरी दिनु? किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी यसमा ध्यान दिउँ, निरन्तर प्रार्थना गरिरहौँ अनि यस्ता दर्दनाक प्रकोपको समयमा पनि परमेश्वरलाई धन्यवाद दिइरहौँ, किनभने परमेश्वरको यस तरिकाहरूमा के उद्देश्य हो? हामी अघि सुरुमा भने जस्तै सीमित प्राणीले सम्पूर्ण असीमित परमेश्वरको ज्ञानलाई बुझ्न सक्दैनौँ। दोस्रो पद यहाँहरूको अगाडि प्रार्थना भन्ने प्रसङ्गमा 2 तिमोथी अध्याय 1:7 पदलाई मात्रै पढेर म केही कुरा यहाँलाई सेयर गर्न चाहे। यसरी लेखेको छ यहाँनिर, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यानी कि God has given us the spirit of power, the spirit of love and the spirit of self-control. यो हामी सजग भएर बस्नुपर्छ। पावलले तिमोथीहरूलाई किन यो बताउनु भयो भने किनभने यो जरुरी कुरो हो, ख्रिस्टीय जातिको विशेषता हो। यी कुराहरू हामीमा छैन भने यस आज संक्रमित जुन अवस्था छ कोभिड-19 को कारण यसमा हामी कमजोर परिजान्छौँ, जुन परमेश्वरले त्यो उद्देश्य राख्नु भएको छैन। त्यसैले प्रार्थनामा लागिरहनु भनेको चाहिँ परमेश्वरसँग बातचित गरिरहनु, हालचाल के छ आफ्नो परमेश्वरसँग सम्बन्धितमा भइरहनु भन्ने मेरो बुझाइ छ। जस्तै कि मानौ एउटा लाइट बल्ब, एउटा बिजुलीको बत्ती करेन्ट सप्लाई बिना, त्यहाँनिर इलेक्ट्रिसिटी सप्लाई भएन भने बल्दैन। परमेश्वर प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध, हाम्रो सृष्टिकर्ता बचावकर्ताको सम्बन्ध चाहिँ हामीमा त्यो बिजुलीको कनेक्सन जस्ता निरन्तर प्रार्थना मार्फत भइरहन अति जरुरी छ प्रिय। त्यसैले हामी मजबुत भइरहन्छौँ। तर कदाचित पनि कुनै पनि अर्थमा प्रार्थनालाई चाहिँ परमेश्वरको फेभर जित्नका लागि, आफू समयमा परेको बेला परमेश्वरको फेभर जित्नका लागि पुकार्ने माध्यम मात्रै सीमित नराख्नुहोस्। Prayer is not an act of winning God's favor in times of trouble. याद राख्नुहोस्, परमेश्वरमा हामी आपत्ति पर्दा मात्रै शरण परेर फेभर माग्ने होइन, तर निरन्तर उहाँमा सम्बन्धित बस्ने हो प्रार्थनाद्वारा। त्यसैले स्टे प्रेयरफुल। र मेरो दोस्रो बुदा छ स्टे वाइज। मेरो दोस्रो बुदा छ विवेकी भई बस्नुहोस्। जुनै पनि समय, अहिलेको यो प्रकोपको समयमा त हामी बहुतै विवेकी बस्नुपर्छ नै, तर पनि जुनै पनि समयमा, जुनै पनि आपतकालीन समयमा होस् वा जुनै पनि समयमा इसाई जनहरूलाई परमेश्वरले विवेक प्रयोग गर भनेर सल्लाह दिनुभएको छ। हामी हितोपदेश अध्याय 8:33 पदलाई पढौँ। यस्तो लेखिएको छ, मेरो अर्ती सुन र बुद्धिमान हो, त्यसको अवहेलना नगर। ध्यान दिनुहोस्, परमेश्वरको वचनबाट के सल्लाह छ हामीलाई, कुन परिस्थितिमा कुन सल्लाह लिनुपर्छ, परमेश्वरको वचनलाई कसरी पालना गरिराख्नुपर्छ, अर्ती सुनिराख्नुपर्छ, जरुरी खण्ड हो।
यसलाई ध्यान दिनुहोस्। हितोपदेश अध्याय 1 को 7 मा उल्लेख भए चाहिँ द फियर अफ द लर्ड इज द बिगिनिङ अफ विजडम। परमेश्वरमा भय मान्नु नै मानिसको विवेक सुरु हुनु। प्रिय ध्यान दिनुहोस्, यी सल्लाह सुझावका कुराहरूमा हामी कहिले पनि कमजोरी बन्न हुँदैन। दोस्रो पद छ स्टे वाइज, विवेकी ढङ्गले बस्नमा हामी याकुबको अध्याय 1 को 5 र 6 पदलाई ध्यान दिनुहोस्। प्रिय यस्तो लेखिएको छ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रका छाल समान हुनेछ। आमेन। यो सरल र सोझो सिधा वचनलाई मात्रै ध्यान दियो भने पनि हामी बहुत विवेकी बन्न पुग्छौँ। प्रिय हो, यसैले यस समयमा हामी हदै होसियारी विवेकी हुन्छौँ। परमेश्वरको वचनले जे भन्छ, जे कुरो दाबी गर्छ, त्यही कुरो सत्य छ, त्यही कुरो असल छ। प्रिय हो, दोस्रो स्टे वाइज, विवेकी बस्नुहोस्। यसको प्रसङ्गमा यहाँलाई अलिकति जोड्न पर्दाखेरि हामी यस समयमा डाक्टरहरूले, बुद्धिजीवीहरूले, अनुभवीहरूले दिएको सल्लाह सुझाव के हो त? हात साबुनले धुनुहोस्, कीटाणुबाट बाँच्नका लागि 20 सेकेन्डसम्म धोइराख्नुहोस् भन्ने सल्लाहहरू, यो विवेकी कुरो हो। डिस्टेन्सिङ, सोशल डिस्टेन्सिङ कानुनले तोकेको दूरी नै हामीले मान्न पर्छ, किनभने यो भनेको विवेकी कुरो हो। विवेकी अनुभवी व्यक्तित्वहरूले दिएको सल्लाह मान्न हामीको दायित्व मात्रै होइन, परमेश्वरको आदेश पालना पनि हो। यसमा हामी बहुत सजग बस्नुपर्छ। यसलाई कदाचित पनि हामी कहिल्यै पनि कमजोरी तरिकाले, हेलचक्राइ तरिकाले नलिउँ। प्रिय हो, सजग भएर यी सल्लाह सुझावलाई हामीले लिनुपर्छ। यतिसम्म BBC न्युजमा मैले सुनेको थिएँ कि यदि तपाईँ सुरक्षित बस्नुहुन्छ र सोशल डिस्टेन्सिङ यानि कि सामाजिक दूरी कायम राख्न चाहनुहुन्छ भने तपाईलाई कोभिड-19ले भाइरसले नभेटेको भए पनि भेटाए चाहिँ एक्टिङ गर पनि भन्नुभएको छ। यो हदै हास्यास्पद छ, तर यो साँचो पनि हो। यदि कसैलाई कोभिडले भेटाएको छ भने त्यो मान्छे नजिक नजानु भन्ने सोच नै बिर्सेका हुन्छन्। त्यतिखेर हामी भेटेको चाहिँ एक्टिङ गर्यौँ भने हामीले सोशल डिस्टेन्स मजाले कायम राख्न सक्छौँ। यसैमा हामी विवेकी हुनेछौँ। आमेन। यसै गरेर मेरो तेस्रो बुदा छ यहाँको अगाडि, स्टे कनेक्टेड, सम्बन्धित बस्नुहोस्। अब कोरोना भाइरसको बिरामीसँग सम्बन्धमा हक गर्नु भन्ने अर्थमा होइन। स्टे कनेक्टेड, इसाई जातिहरूलाई परमेश्वरको वचनले आपसमा पारस्परिक भएर बस्नुपर्छ भन्ने सल्लाह छ। यसमा सम्बन्धित पद कलासी अध्याय 2 को 19 पद पढेर यहाँलाई म सुनाउँछु। पावलले कलासीमा भएका विश्वासीहरूलाई यसरी सम्बन्धित भएर बस्ने सल्लाह मैले यहाँ सम्बन्धित बनाउन खोजेको। किनभने यो पनि जरुरी समय हो। किनभने कोरोना भाइरसले चर्च नै सञ्चालित छैन, मण्डलीहरू सबै निष्क्रिय भएको छ, एकअर्कामा भेटघाट छैन, भेला छैन, स्टडी ग्रुपहरू छैनन्। यसैले तर पनि हामीसँग विभिन्न विकल्प छ। परमेश्वरको आदेश पालना गर्ने हो भने स्टे कनेक्टेड, हामी सम्बन्धित भएर बस्न सक्छौँ। प्रिय हो, आउनुहोस् कलासी अध्याय 2 को 19 मा यसरी लेखिएको छ। पावल भन्नुहुन्छ, यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैन, जसबाट पोषण पाई जोड्नी र ग्रन्थीहरूद्वारा एक साथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको बुद्धि अनुसार बढ्दै जान्छ। ध्यान दिनुहोस्, एकपटक फेरि, यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैन, जसबाट पोषण पाई जोड्नी र ग्रन्थीहरूद्वारा एक साथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको बुद्धि अनुसार
बढ्दै जान्छ। आमेन। यो परमेश्वरको वचनले हामीलाई सल्लाह दिन्छ। हामी यसले माहौल, परिस्थिति, वातावरण भन्ने कुराहरूले असर गर्दैन। कुनै पनि समयमा ख्रिस्टीय जनहरू एकअर्कामा पारस्परिक नातामा बस्दछन्, सम्बन्धमा बस्दछन्। अब कसरी गर्ने त्यस्तो समयमा? कानुनले तोकेको त टाढै बस, घरमा बस, बजारहरू पनि बन्द भयो, काम कुरो ठम्म भयो। यसले भन्न खोजेको के हो त भन्यो भने सिम्पल छ यसलाई गहिराइमा जाने कुरो छैन। स्टे कनेक्टेड, सम्बन्धित भएर बस भनेको विशेष गरेर विश्वासी जनहरूको बीचको कनेक्सनको कुरा गरेको हो, सम्बन्धको कुरा गरेको हो। हेर्नुहोस् प्रियहरूलाई, थाहा भएकै कुरो, हामीसँग सेलफोन छ, हामीसँग अहिले प्रशस्त समय छ। अब मलाई त यस्तो पनि लाग्छ कि परमेश्वरले सायद इसाई जनहरू साह्रै बिजी भयो भनेर यस्तो प्रकोप आएको हो कि, ताकि इसाई जनहरू प्रशस्त परमेश्वरको वचनको ज्ञानमा लाग्न पाओस् भनेर पो हो कि? किनभने त्यो मलाई चाहिँ भनेको हो भने ठिक मलाई चाहिँ मिल्दछ। किनभने म चाहिँ कामको विशेषताले अध्ययनमा अलिकति कम्ती समय छुटाएको हुनाले मलाई चाहिँ नै ठिक्क भएको छ। किनभने अहिले मसँग प्रशस्त टाइम छ, मैले बिजी छु भन्न मिल्दैन। त्यसैले म यहाँलाई यो पनि जोड्न चाहेको, हामीसँग सेलफोन छ, भिडियो कल, फेस कल, फेसबुक, हरेक ट्विटर, इमेल के छ, यी जम्मै स्रोतहरूलाई, यन्त्रहरूलाई प्रयोग गरेर परमेश्वरको सुसमाचार, उहाँको न्यायको दिनको कुराहरू, येशूको सुसमाचारबाट उद्धार पाउने कुराहरू बताउनुहोस्। ती अन्य जातिहरूसँग पनि प्रशस्त समय छ, यतिखेर उनीहरू पनि घरमा क्वारेन्टिन भएर बसेका छन्। त्यसैले पावलको सल्लाह लिन बित्तिकै हामी यो कुरो अपनाउनै पर्छ। हामीहरूको जिम्मेवार हो, आदेशको पालना हो। हामी ख्रिस्टीय जनमा सम्बन्धित भएर बस्नुपर्छ। याद राख्नुहोस्, यूहन्ना अध्याय 15 को, यूहन्नाको सुसमाचार 15 को 1 देखि 5 सम्म त्यो अध्याय नै याद गर्नुहोस्। प्रभु येशूले के भन्नुभएको छ? म दागको बोट हौ, तिमीहरू हाँगाहरू हौ। तिमीहरू खोल्नको लागि कतिको जरुरी छ ममा रहन। यो कुरो कायम राख्नका लागि आफैलाई पनि लागू गरौँ। हामी दागको बोटसँग हामी विच्छेद हुनु हुँदैन, प्रार्थनामा लागिरहौ भन्ने कुराहरू त्यसैमा जोडिन्छन्। निरन्तर परमेश्वरको आत्मिकी खोराकहरू वचनबाट लिइराख्नु, सुन्नु जरुरी छ। प्रिय हो, यही नै मेरो जोड छ। परमेश्वरको जातिहरू एकअर्कामा पारस्परिक नातामा विच्छेद नभई बस्ने चेष्टा गरौँ। र यहाँहरूलाई चौथो बुदा छ स्टे कम्फर्टेड, यानी कि शान्त भई बस्नुहोस्। हामी इसाई जाति भएर शान्त धैर्य भएर यस समयमा बसिनु भने हामीले संसारमा उदाहरणीय भएर इसाई जातिको यथार्थलाई पुष्टि गर्न सक्दैनौँ भन्ने मेरो जोड हो। सान्त्वना प्राप्त भई बस्नुहोस्, शान्तमा बस्नुहोस्, भयभीत नहुनुहोस्। संसारको महामारी, प्रकोप, पीडा र यी द्वन्द्व र हत्या, हिंसा, विभिन्न थिचोमिचो त हुन्छ नै भनेको छ परमेश्वरले। यसैले हामी सजग बसौँ। प्रिय हो, स्टे कम्फर्टेड, विचलित नहुनुहोस्। यसको प्रसङ्गमा के को आधार लिने त भन्नुहुन्छ भने हामी परमेश्वरको वचन भजन सङ्ग्रह 46 को 1-2-3 पदलाई मात्रै पढेर यहाँलाई म सुनाउनेछु। यहाँ भजन सङ्ग्रह 46 को 1 देखि 3 पदसम्म यस्तो लेखिएको छ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। आमेन। परमेश्वरमा शरण लिनुहोस्। सङ्कष्ट भन्ने कुरो त किटान गरिएको छ परमेश्वरको वचनद्वारा। त्यसैले यसलाई हामीलाई आपत्ति आउनु हुँदैन भन्ने यहाँको अगाडि सल्लाह। याद राख्नुहोस्, स्टे कम्फर्टेड। हामी परमेश्वरको शरणमा बसेका जातिहरू हौँ।
विचलित हुँदैनौँ, यही कुरो अन्य जातिहरूलाई पनि हामी बाँड्छौँ। अपरिपक्व विश्वासीहरू हाम्रा मण्डलीका नयाँ जनहरू हुन्छन्, प्रभुमा नयाँ हुनुहुन्छ, उहाँलाई पनि यही हौसला दिन चाहन्छौँ। दोस्रो पद फिलिपी अध्याय 4 को 6 पदमा पावलको सल्लाह उस्तै छ। यसरी लेखिएको छ फिलिपी 4 को 6 मा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूलाई, तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसोमा रक्षा गर्नेछ। आमेन। याद गर्नुहोस्, हामीहरूको यो आपत्ति विपत्ति कोरोना भाइरस कोभिड-19 का महामारीको समयमा शान्त बस्नुहोस्, परमेश्वरमा निरन्तर प्रार्थनाबाट निवेदन गर्नुहोस्, प्रभु यो हामीले त चाहेका छैनौँ, यो हामी चाहँदैनौँ, तर पनि हामी के पुकार्छौँ भने प्रभु तपाईँको इच्छा अनुसारले हामी हिँड्नेछौँ। आमेन। यसमा मजबुत भइबसौँ। परमेश्वरको जनहरू स्टे कम्फर्टेड, शान्त भइबस्नुहोस्, हामी विचलित हुँदैनौँ, ताकि अन्य जातिले यस अवस्थामा हाम्रो अनुहारलाई, इसाई जातिका चेहरालाई यसो फेसबुकमा हेर्दा पनि, भिडियो क्यामेराबाट वा फेस टाइमबाट हेर्दाखेरि हँसिलो हँसमुख छ, विचलित छैन। होइन, के हो तँलाई त मूर्ख भइसक्यो मान्छे, यहाँलाई बेच्न लाग्यो भन्छ भने त्यो साँचो कुरो देखोस् प्रिय हो। हामी त्यस्ता जाति होइनौँ, परमेश्वरको शरणमा हामी सुरक्षित छौँ, त्यसैले शान्त भई बस्छौँ, विचलित हुँदैनौँ। आमेन। र यहाँको सामु पाँचौं र अन्तिम बुदा रहेको छ, स्टे काइन्ड टु द भल्नरेबल, यानी कि इसाई जनहरूबाट कमजोरीहरूको लागि दयावान भएर बस्नुहोस्। यस समयमा विशेष गरेर कमजोरीहरूको लागि दयावान भएर बस्नुहोस्। र अन्त्यमा यी 5वटा बुदाहरू यहाँलाई मैले बताइसकेँ। मेरो हिसाबले यी कुराहरूलाई अपनाइयो, यसलाई सही तरिकाले बुझेर अपनाइयो भने हामी ठुलो सही किसिमले यसलाई अगाडि बढाउन सक्छौँ भन्ने मेरो विचार हो। र अन्त्यमा परमेश्वरलाई कयौँले दोष छन्, यी बुदाहरूको हिसाबले परमेश्वरको कारणले भन्ने त बुझिँदैन, तर पनि सर्वशक्तिमान परमेश्वरले के हेर्दै हुनुहुन्छ भन्ने प्रश्न उठ सक्छ। यसमा हामी के चाहिँ ध्यान दियौँ भने फेथ ओभर फियर बिकज गड्स सोभरेन फ्रिडम। अब हामी तपाईँको विश्वास र हामी तपाईँको भय यानी कि डर त्रास, यी दुईटामा हामी परमेश्वरको सार्वभौम स्वतन्त्रताको अधिकारलाई पनि बुझ्नुपर्छ। याद गर्नुहोस्, यूहन्ना अध्याय 10 को 18 मा उल्लेख भए अनुसार परमेश्वर आफै आफ्नो जीवन त शरण गर्न सक्नुहुन्छ, आफै जीवित पार्न सक्नुहुन्छ, त्यसैले हामी तपाईँको जीवन पनि उहाँमै सम्भव छ। हामी आत्तिदैनौँ। अन्त्यतः हामी यो कुरोलाई ध्यान दिउँ, मैले ती बताएका कुराहरू। नम्बर 1, स्टे प्रेयरफुल, प्रार्थनामा निरन्तर लागिरहनुहोस्। नम्बर 2, स्टे वाइस, विवेकी भइबस्नुहोस्। ख्रिस्टियन जनहरू, मण्डली जनहरू जो इसाई हुनुहुन्छ, विवेकी भएर बस्नुहोस्। तेस्रोमा, स्टे कनेक्टेड, सम्बन्धित भएर बस्नुहोस्। प्रार्थनाद्वारा बातचित गर्नुहोस्। आफन्तजनहरू, मण्डलीका जनहरू, कयौँ प्रिय मित्रहरू छन्, यी जरुरी कुरो छ। स्टे कनेक्टेड जरुरी छ। चौथोमा, स्टे कम्फर्टेड, शान्त भएर बस्नुहोस्। परमेश्वरमा हामीहरूको स्वर्ग स्थान छ, यसैले परमेश्वरको सुरक्षा हामीमा कहिले पनि अटुट छ भन्ने कुरामा दुविधा नहुनुहोस्। त्यसैले यो कुरो ढाडसको कुरो हो। र पाँचौं र अन्त्य, स्टे काइन्ड टु द भल्नरेबल, कमजोरीहरूको लागि दयावान भएर बस्नुहोस्। हामी तपाईँ आफैलाई क्वारेन्टाइन गरेर सुरक्षित राखेर मात्रै अर्थपूर्ण छैन प्रिय। हामी मैदानमा झरेका योद्धकर्मीहरू, आत्मिक युद्ध लड्नु छ। त्यसैले भौतिक, मानसिक, शैक्षिक वा आत्मिकी खोराकहरूको सहयोग लिएर हरेक क्रिस्टीय मण्डलीका जनहरूप्रति
चासो राखिराख्नुहोस्, सन्मतमा कायम राख्नुहोस्, दया देखाउनुहोस्, उपायहरू विकल्पहरू सोच्नुहोस्। कयौँ तरिकाले परमेश्वरको जनहरू यसको कीटाणुहरू तयार गर्नमा, यसको कीटाणुहरूको विरुद्धमा लड्ने एन्टिबायोटिक्स निर्माण गर्नमा जुटेका छन्। BBC न्युजको अपडेटको हिसाबले 20वटा जति, करिब 20वटा जति यो कीटाणुसँग, कोरोना भाइरससँग लड्ने, फाइट गर्ने औषधिको निर्माण प्रोसेसमा छ, यसको निर्माण हुने प्रक्रियामा छ। प्रिय परमेश्वरमा भरोसा गर्नुहोस्, हामी विचलित नहौँ र कसैलाई विचलित हुने खालको एउटा अवस्था पनि प्रस्तुत नगरौँ। हामी जहिले पनि मजबुत जाति हौँ। याद गर्नुहोस्, परमेश्वरको रचना हो, परमेश्वरलाई थाहा छ कसरी सुरक्षा दिनुपर्छ। सबैलाई यति नै भन्दै सबैलाई म जय मसीह भन्न चाहे। आमेन। परमेश्वरले आशिष गरेका हुन्।